नमस्कार, म रविन्द्र ढुङ्गेल। यो रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी नेपालमा 2046 सालको जनआन्दोलनपछि लोकतन्त्रको स्थापना भयो र बहुदलीय व्यवस्थाको पनि त्यही जग बसाल्ने काम त्यही आन्दोलनले गर्यो र त्यसपछिको अभ्यास हेर्ने हो भने नेपालका राजनीतिक दलहरू चरम सत्ता लिप्सा, अस्थिर सरकार र नेतृत्वको अलोकप्रियताको कारणले देशलाई भड्खारमा हाल्दै हालिरहेका छन् यिनै राजनीतिक दलहरूले। यो अभ्यास हेर्दाखेरि नेपालमा 2072 सालको संविधान बन्यो 2072 सालमा र त्यस पश्चातका सरकारहरू जति पनि निर्माण भए, त्यसपछि 2074 सालको सङ्घीयताको वास्तविक कार्यान्वयन 2074 सालबाट भयो। नेपालमा अहिले तीन तहका सरकार छन्। राज्य शक्तिको प्रयोग गर्ने काम तीन तहका सरकारले गरिरहेका छन्। सङ्घीय, प्रादेशिक र स्थानीय सरकार, प्रादेशिक संरचना, प्रादेशिक सरकारको प्रारूप बिना सङ्घीयता नै अलि अप्ठ्यारोमा पर्छ अथवा सङ्घीयता पूर्ण भएको देखिँदैन। सोही अनुसार प्रादेशिक सरकारलाई, प्रादेशिक संयन्त्रलाई चाहिँ संरचनालाई बलियो नबनाएसम्म नेपालको सङ्घीयता बलियो हुन सक्ने स्थिति देखिँदैन। तर सङ्घीयताको विवाद भइरहेको छ यति बेला नेपालमा। सङ्घीयताको विवादकै कारणले राजनीतिक दलको अलोकप्रियता बढिरहेको छ। राजनीतिक दलले गरेका अभियानहरू, राजनीतिक दलले गरेका आन्दोलनहरूकै जगमा नेपालले यो व्यवस्था प्राप्ति गरेको छ। लामो सङ्घर्ष, नेपाली नागरिकहरूको, नेपाली जनताको ठुलो बलिदानपछि यो व्यवस्थामा हामी यति बेला छौँ। यद्यपि यो अवस्थासम्म आइपुग्दाखेरि राजनीतिक दलका कार्यकर्ताहरू कुनै पनि आर्थिक रूपमा सम्पन्न छैनन् अथवा आर्थिक रूपमा आत्मनिर्भर छैनन्, जसको कारणबाट कार्यकर्ताहरू चाहिँ चरम दलाल, बिचौलिया र एजेन्ट भइरहेका छन्। सरकारी संयन्त्रको दुरुपयोग गरिरहेका छन्, जसको कारणबाट नेपालमा राजनीतिक दलको भविष्य र औचित्यमाथि लामो समयपछि प्रश्न उठिरहेको छ यति बेला। नेतृत्वमाथि प्रश्न उठिरहेको छ यति बेला, नीतिमाथि प्रश्न उठिरहेको छ यति बेला, राजनीतिक दलले अँगालेको कार्यक्रममाथि, एजेन्डामाथि प्रश्न उठिरहेको छ। यो प्रश्न उठाएर लोकतन्त्रलाई त बलियो भएको छ, यद्यपि लामो इतिहास बोकेका राजनीतिक दलहरूको पुरानो विगतको योगदानमाथि पनि यति बेला प्रश्न उठिरहेको छ। यो प्रश्नको जवाफ उहाँहरूले कसरी दिन सक्नुहुन्छ त? आजको यो विशेष श्रृङ्खलामा हामी बागमती प्रदेश सभा सदस्य तथा नेपाली काङ्ग्रेसकी नेत्री माननीय मिना पराजुलीज्यूसँग बहस गर्दैछौँ। उहाँसँग हामी विशेष गरेर नेपालको राजनीतिमा चरम दलालीकरण, चरम भ्रष्टीकरण र राजनीतिक दलको नेतृत्व नीतिमाथि किन प्रश्न उठिरहेको छ त भन्ने सन्दर्भ र प्रदेश संरचनालाई थप बलियो, नागरिकमुखी बनाउनका लागि के कस्तो पहल एउटा माननीयले अथवा नीति निर्माताको हिसाबले उहाँले कसरी गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। आजको यो श्रृङ्खलामा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार। नमस्कार। अब मैले म्याम हजुर नेपाली काङ्ग्रेस निकट राजनीति गर्नुहुन्छ, लामो समयदेखि तपाईँ राजनीति गर्नुभयो र तपाईँ एउटा दिग्गज राजनीतिज्ञ पनि हो, विशेष गरेर नारी भएर पनि, महिला भएर पनि यो तहसम्म तपाईँले राजनीतिलाई चाहिँ बलियो ढङ्गले, सही ढङ्गले लानुपर्छ, सुशासनयुक्त हुनुपर्छ भनेर लागिरहनु भएको छ। तपाईँको विचारमा म्याम, तपाईँ सम्बद्ध राजनीतिक दल दलालीकरण, भ्रष्टीकरण, बिचौलिया तन्त्रबाट कतिको ग्रसित छ र यो देशको, यो मुलुकको, यो वर्तमान यो दुर्दशा ल्याउनुमा तपाईँहरूको जिम्मेवारी कति होला? यहाँबाट सुरु गरेँ मैले। ठ्याक्कै धन्यवाद प्रश्नको लागि। अब देख्दाखेरि र आम नेपाली जनताले देख्दाखेरि यो जुन तपाईँले अहिले प्रश्न उठाइरहनु भएको छ त्यो वास्तवमा सान्दर्भिक कुरा पनि उठाउनु भएको हो। तर कति कुराहरू गर्दै गर्दाखेरि लोकतन्त्रमा हामी विश्वास गर्छौँ, प्रजातन्त्रमा विश्वास गर्छौँ र प्रजातन्त्रमा सबैलाई आफ्नो बोल्ने अधिकार छ र मान्छे चाहिँ यति स्वार्थी र निजी उसको भयो कि त्यस्ता त्यस्ता कुराहरू उठेर यो लोकतन्त्रलाई नै समाप्त पार्ने खेलहरू पनि भइरहेको अवस्था छ। यति हुँदाहुँदै पनि हामीले त्यो स्वीकार्नुपर्छ कि नेतृत्व तहले जनताहरूले के चाहन्छन् र कुन तरिकाले हाम्रो देशमा लोकतन्त्रलाई बचाउनको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरू उहाँलाई ज्ञात छ। होइन म्याम, अब लोकतन्त्र बाँचेर मात्रै हुँदैन सर, नागरिक मरिरहेका छन्, जनता मरिरहेका छन्। यहाँ ठुलो ग्याप भयो कि म्याम। अब यहाँहरूले त लडाइँ पनि गर्नुभयो होइन,
यो प्रजातन्त्रको स्थापनाका लागि तपाईँका पुराना पुस्ताले लडाइँ गरे, तपाईँको राजनीतिक दल स्थापना हुँदै थियो, त्यही क्रान्तिबाट तपाईँ रुदाउनु भएको हो, त्यही क्रान्तिको जगमा नेपाली काङ्ग्रेसले आजसम्म देशलाई चुसिरहेको छ भनौँ, अथवा देशमा राजनीति गरिरहेको छ, होइन, राजनीतिलाई यो अवस्थासम्म ल्याउन तपाईँको योगदान पनि छ, फेरि योगदानलाई म प्रशंसा गर्न चाहन्छु, नतमस्तक भएर प्रशंसा गर्न चाहन्छु। यद्यपि तपाईँको पुरानो पुस्ताले, तपाईँको पहिलो पुस्ताले जुन लडाइँ गर्यो, जुन किसिमबाट नेपाललाई यो अवस्थासम्म ल्यायो, तपाईँहरूले पनि लडाइँ गर्नुभयो, 46 सालको जनआन्दोलन गर्नुभयो, गणतन्त्र स्थापनाका लागि 62-63 तपाईँले जनआन्दोलन गर्नुभयो म्याम, तर तपाईँहरू र नागरिक बिचको दूरी, तपाईँहरू र जनता बिचको दूरी, होइन, त्यहाँ ग्याप बन्दै गयो म्याम, बिस्तारै बिस्तारै ग्याप बढ्दै गयो बढ्दै गयो। बिपी कोइराला जति नागरिकसँग, जति जनतासँग अन्तर्घुलित हुनुहुन्थ्यो, एजेन्डाहरू जनताको बिचमा बसेर बनाउनुहुन्थ्यो, तब तपाईँहरू बिचको दूरी बढाउने तत्त्व के हो? यो तत्त्व चाहिँ बिचौलियाकरण, दलालीकरण नै हो नि वास्तवमा, होइन म्याम, कब्जा भएको छ नि तपाईँको पार्टी पनि, होइन, त्यसो भन्न पनि मिलेन, जस्तो सीमित व्यक्तिको कब्जामा छ त भन्नु मिल्छ नि, सीमित व्यक्तिको कब्जामा त छ होइन, तर उहाँहरूले पनि गर्न खोज्दा खोज्दै कुनै कोही व्यक्तिहरू चाहिँ आफ्नो निजी स्वार्थको कारण चाहिँ आफू त्यही अनुसारले चलेको हुनसक्छ, तर गरिराखेको अवस्था जस्तो यहाँले धेरै ग्याप भयो भन्नुभयो, यही ग्याप नहोस् भनेर स्थानीय सरकार, प्रदेश सरकार त हाम्रो संविधानले चाहिँ निर्माण गरेर गठन भएको छ नि त, उनीहरूले गर्नुपर्ने कामहरू पनि गरिराखेको अवस्था पनि छ, त्यही नहोस् भनेर, होइन, संघीयतामाथि नै अहिले चाहिँ फेरि प्रश्न उठिरहेको अवस्था छ। त्यो चाहिँ के भने, अब हामीले सबैले सुनिराखेको कुरा, बुझिराखेको र हामीले देखिराखेको कुरा चाहिँ सङ्घीय सरकारले सङ्घीय प्रदेशलाई चाहिँ सबै अधिकारहरू नदिएको, होइन, र स्थानीय सरकारलाई, होइन, अब तपाईँ प्रदेश सभा सदस्य हुनुहुन्छ, होइन, प्रदेशलाई परको देश भन्छन्, यो हाम्रो होइन, यो अर्कै हो, यसले काम गर्दैन, यसप्रति हामी जिम्मेवार हुनु पर्दैन, अथवा यसप्रति हामी चाहिँ उत्तरदायी छैनौँ भनेर स्थानीय लोकल लेभलका नेताहरूले पनि त्यही भन्छन्, र नागरिकले पनि इभन तपाईँहरूले विश्वास गर्दैनन्, हेर्नुहोस्, विश्वास नगर्ने वातावरण कसरी सिर्जना भयो, तपाईँहरूले विश्वास दिलाउन किन सक्नु भएन, नागरिकले आज आएर मिना पराजुलीलाई भेटेर घरमा पुगेर कुनै समस्या भन्यो, तपाईँले तत्काल समाधान गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ कि राख्नुहुँदैन एज अ एउटा पार्लियामेन्ट्री इनको हिसाबले? होइन, अहिले त जुन यो विपद व्यवस्थापनको लागि त बिहानदेखि मिटिङ अहिले पनि हामी गर्न त गरिराखेका छौँ, हजुर, रेस्पोन्स गर्ने जस्तो कि हामी रेस्पोन्स गर्छ गर्दैन, होइन, त्यो त हामीले भन्दा चाहिँ तर गरे कार्यान्वयनमा लानलाई चाहिँ अलिकति अप्ठ्यारो परिरहेको अवस्था छ, सुन्नै नसुन्ने भन्ने त कुराहरू हुँदैन, होइन, तर अलिकति हामीले कस्तो तरिकाले चाहिँ त्यहाँ हामीले त्यो कुराहरू चाहिँ त्यहाँ पुर्याइराखेका छौँ, गर्न त हामीले गरिराखेको छ, होइन, तर गरेको चाहिँ देखिरहेको छैन, होइन, तर अब अहिले पनि बिहान हिजै अस्ति यो भएदेखिको हामी चाहिँ मिटिङहरू बैठकहरू बसेर जुन आम नागरिकहरू हाम्रा स्थानीय जनताहरू चाहिँ के पीडाहरूमा छन् र त्यो डाटा लिने, होइन, उनीहरूको ठाउँमा पुग्ने र तत्काल हामीले समस्या समाधान गर्न हामीले चाहिँ के गर्ने भन्ने कुरा अहिले पनि बैठक बसेर एउटा हामीले ऊ पनि कमिटी पनि गठन गऱ्यौँ, होइन, अनि अब पैसाहरू पनि सबैले आफ्नो आफ्नो स्तरले उठाएर सरकारले गर्ने, सरकारलाई दबाब पनि दिने, अनि व्यक्तिगत हिसाबले पनि पैसा उठाएर कसैलाई चामल खाना लाउन, कसैलाई पढ्न अलि तुरुन्त भएन, कसैको अघि भर्खर भन्दै थिए, कोही कहाँ छन् कोही कहाँ छन्, कसैसित भेट भएको छैन, होइन, हो त्यस्तोको लागि चाहिँ अब हामी आफ्नो तरिकाले, व्यक्तिगत तरिकाले काङ्ग्रेसको उसले पनि हामीले गरिरहेका छौँ, सरकारलाई पनि हामी दबाब, मिना पराजुलीलाई हामी अथवा त्यहाँका नागरिकहरूले, तपाईँका नागरिकहरूले अलिक कम खोज्छन् त सरकारको उपस्थिति खोज्छन्, सरकारको जबरजस्त उपस्थिति भनेको नागरिकलाई अनुभूति हुने किसिमले राहत प्राप्त गर्नु पनि हो म्याम, होइन, अब तपाईँ जुन क्षेत्रमा बस्नुहुन्छ म्याम, त्यहाँनिर लामो समयदेखि डुबान छ, हेर्नुहोस्, त्यहाँका नागरिकहरू पानी पर्ने बित्तिकै मृत्यु मेरो नजिक छ, यमराजको नजिक छु म भनेर आँसु झार्ने अवस्था छ, हेर्नु त तपाईँ नजिकै हो, हामी म त त्यो अस्ति बर पानी परेदेखि त हामी हिँडेको हिँडेछौँ, मैले हाम्रो पानी परेकै दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? पानी परेकै दिन म मेरै 10 नम्बरकै यो मन्दिरदेखि तल त्यहाँ पहिला पनि गएको थिएँ, त्यहाँ पनि फेरि के भयो भनेर त्यहाँ पनि हामी हेर्न गयो, पानी पर्नेकै बेला त हिँड्न सकिएन, त्यसपछि तुरुन्त हिजो दिनभरि हामी हेरेको हो, कहाँ कहाँ हो, जुन चाहिँ हाम्रो साथीहरूले लिएर जानुभयो, हाम्रो
संघीय सांसद गगन थापा सहित हामी त्यहाँ निरीक्षण गर्न गएको त्यहाँ आश्वासन पनि दिएको छौँ होइन अब हामीले दबाबमूलक सरकारलाई आश्वासन के दिनुभयो म्याम हामी अब यहाँहरूको प्राथमिकताको आधारमा धेरै ठाउँमा हामीले निरीक्षण गऱ्यौँ होइन अवलोकन गऱ्यौँ आश्वासन अब त्यो दीर्घकालीन समाधान हुनु पर्यो म्याम हो अब त्यसको चाहिँ त्यो होइन कति कुरा त आफ्नो घरभित्र चाहिँ त्यत्रो हिलो बसेछ व्यक्तिगत त हुँदैन नि कति हालमा चाहिँ तपाईँको फोहोरको डङ्गुर पस्या छ हो सरकारी स्तरमा हुने कामहरू काठमाडौँमा सरकारी स्तरमा हुने काम त ढिलै हुन्छ नि त सरकारी स्तरमा काम छिटो होस् भनेर हामीले दबाब पनि हामीले सिर्जना गर्ने र आफ्नो व्यक्तिगत गरेर हाम्रो काङ्ग्रेसका सबै साथीभाइहरू पनि थोरै तिनो सानो के उहरू सहयोग गर्न सकिन्छ त्यो पनि गर्ने भनेर चाहिँ हाम्रो आज निर्णय भइसकेको छ हजुर अब यति बेला तपाईँहरूकै पार्टीको सरकार छ प्रदेशमा पनि र सङ्घमा पनि जबरजस्त उपस्थिति छ तपाईँहरूको नेपालको यति बेला सबैभन्दा ठुलो पार्टी हो तपाईँहरूको अग्रणी नेतृत्वकर्ता सबै र आन्दोलनहरूको होइन यसमा कुनै शङ्का छैन तर समुन्नतिको नेतृत्व समृद्धिको नेतृत्व नागरिकको आवश्यकताको नेतृत्व नागरिकको अधिकार चाहिँ स्थापित गर्ने कुराको नेतृत्व देशमा यहीँ बसेर कुनै पनि युवाले मेरो देश मेरो लागि सुरक्षित छ म यहीँ गरी खान सक्छु भन्ने कुराको नेतृत्व चाहिँ कहिले गर्छ किन गर्न सकिरहेको छैन त्यस मामिलामा तपाईँहरू शुद्ध रूपमा भन्ने हो भने फेल हुनुभयो म्याम होइन हो यो कुरामा नेतृत्व तह चाहिँ जुन विश्वास आयो युवाहरूलाई चाहिँ अलिकति नेतृत्व तहमा यु सबै युवाहरूलाई छोड्नुपर्छ भने पनि होइन तर युवाहरूलाई लिएर चाहिँ हामीले अघि बढ्नुपर्छ भन्ने कुराको पनि मैले जसले त्यही कुराहरू बोलिरहेको अवस्था छ तर कस्तो रहेछ हुँदो रहेछ भने नेतृत्व पङ्क्तिमा रहेका हाम्रो दुई चारजना नेताहरू चाहिँ जति गरे पनि घिसिपिटी आउँछ नि उसमा सबैजना मिलेर लखेटिहाल्छन् दिदी अनि के अरे कुनै कुराको परिवर्तन पनि फेरि तुरुन्तै चाहिँ हुने रहेनछ होइन अब यो कुराहरूमा हाम्रो नेपाली काङ्ग्रेसको अस्ति 14 महाधिवेशनमा पनि गगनजी के अरे उसको दलको गर्नुभयो उहाँले हार्नुभयो होइन तर अब हामी यो कुराहरू जे गरौँ न अब आफ्नो साथीभाइहरूले दिएनन् भन्नु पर्यो नि त हराइयो भन्दा पनि दिएको भए त तपाईँको पार्टीभित्र पुराना पुरातनवादी व्यक्तिहरू अझै पनि छन् जसले चाहिँ प्रगतिशील चेतनाको विकास गर्न सकिरहेका छैनन् जसले चाहिँ नेतृत्वमा पुस्तान्तरण चाहिरहेका छैनन् त्यही भन्न मिल्छ हो त्यही नेतृत्व युवालाई तपाईँको पार्टीभित्र अझै पनि पुस्तान्तरण नचाहनेहरूको सङ्ख्या कहिले छ सङ्ख्या छ त्यो कस्तो चाहिँ हुँदो रहेछ भनेदेखि यो लोभी पापी र मन यो चाहिँ आफै भाउँ भन्ने कुराहरू चाहिँ त्यो हामीले बुझेकै कुरा हो तर अब यस्तै रहेछ भनेर हामी चुप लाएर बस्ने अवस्था पनि छैन हामीहरू अब लागिरहेछौँ हामीले आफ्नो ठाउँमा भन्नुपर्ने ठाउँमा हामीले अब चाहिँ यो तरिकाले हुँदैन आम नागरिक के चाहिन्छ जनताको चाहिँ आवश्यकता चाहिँ के छ त्यो हामीले हेर्नु पर्यो सरकारमा हामी जाने मात्रै केही काम गर्न नसक्ने भन्ने त्यसो भए म्याम तपाईँले शुद्ध मनले हृदयबाट आत्माबाट भन्नुहोस् कि तपाईँलाई आजको यो सरकारबाट चाहे प्रदेशको होस् चाहे सङ्घको होस् यो सरकारबाट तपाईँ विश्वस्त यसले केही गर्छ भनेर आश्वस्त हुने अवस्था तपाईँलाई तपाईँको मनलाई आजको दिनसम्म अहिले नाउ रिसेन्ट लाग्छ कि लाग्दैन अहिले अलिकति भन्ने कुराहरू पनि आएको छ तर जुन तरिकाले एमाले र कङ्ग्रेसहरूको चाहिँ संयुक्त सरकार बन्यो संविधान संशोधन गर्ने हेर्नु निर्वाचन प्रणालीमा जबसम्म संशोधन गरिँदैन होइन त्यो कुराहरूले पनि यो माने राखेको छ होइन यो नेतृत्वहरू चाहिँ कसरी त्यही यही नेतृत्वलाई हामीले स्वीकार गर्दै लाने हो अनि सातवटा बुदामा चाहिँ संशोधन गरेर अघि बढ्ने हो भनेदेखि यी कुराहरूमा परिवर्तन त्यो आइरहेको छैन अघि पनि मैले भन्ने बेलामा अघि पनि त्यहाँ भने अब यो सातवटा चाहिँ अब निर्वाचन उसमा यो उसको कुराहरू छ होइन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रधानमन्त्रीत्व अहिले त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीजीले यहाँको सबै पार्टीहरू हालका प्रधानमन्त्रीले आफैले भन्नुभएको छ माओवादी केन्द्रका प्रधानमन्त्री माओवादी केन्द्रका नेता पूर्व प्रधानमन्त्री प्रचण्डजीले आफैले भन्नुभएको छ अथवा अन्य भर्खर स्थापित भएको राष्ट्रपतिले पनि त्यही हुङ्कार गरिरहेको छ के
अब नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रधानमन्त्रीत्वलाई स्थापित गर्ने हो भने त्यसको लागि काङ्ग्रेस अथवा तपाईँ त्यो अहिले भन्न मिल्द हामीले कुरा गर्न मिल्दैन किनभने ए मैले भनेमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यो पनि सम्भव छैन होला जस्तो लाग्छ मलाई. राष्ट्रपति राष्ट्रपति चाहिँ हामीले प्रत्यक्ष निर्वाचित हजुर कार्यकारी बरु राष्ट्रपति बनाऊ होइन दुवैजना होइन प्रधानमन्त्री पनि हुने राष्ट्रपतिलाई कार्यकारी बोलाएर वा गर्न सकिन्छ कि होइन त्यो भन्ने पनि अलिकति लाग्छ र प्रत्यक्ष प्रधानमन्त्री पनि जस्तो अहिले कस्तो देखिएको छ भने यहाँले देखिरहनु भएको छ मेरो प्रधानमन्त्री यो हुनुपर्छ भनेर डाइरेक्ट इलेक्ट गर्न मिल्दैन होइन होइन एउटा मिल्दैन होइन तपाईँलाई यो अहिले मैले यहाँ के देखिरहेको छु भने अब तपाईँले जति बोल्नुभयो हामी जनताहरू चाहिँ यस्तो भइसकेपछि त्यहाँ कसैले बोल्यो हामी धेरै अध्ययन गर्दैनौँ केही कुराहरू बुझ्दैनौँ नबुझे हामीले हो भन्ने जनताहरू धेरै भइयो क्या हामीहरू नि. अनि अब एउटाले चाहिँ आफ्नो एउटा प्रभुत्व जमानको लागि जे बोले पनि अँ भन्ने तर यहाँ बुझ्नु पऱ्यो नि त यो पार्टी सिस्टममा देशमा पनि त एउटा सिस्टम लागू हुनु पऱ्यो हाम्रो संविधान छ त्यसमा टेकेर हामी अघि बढ्नु पऱ्यो यी सबै कुरालाई अध्ययन गर्ने चाहिँ हाम्रो जमात छैन क्या. अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले जे बोल्नुभयो अलिकति त्यस्तै तरिकाले अर्कालाई गाली गर्नु हकार्नुभयो भने हो भनेर लाग्ने जमात छ क्या बढी. त्यसले गर्दा काम गर्न खोज्नेले पनि काम गर्न पाएको छैन र केही बोल्यो भने फेरि होइन तपाईँहरूलाई छ त्यो हो तपाईँले भनेको यथार्थ कुरा हो म्याम. त्यो तपाईँले भनेको यथार्थ यतिखेरसम्म हो जतिखेर तपाईँहरू भर्खर सत्तामा आउँदै हुनुहुन्थ्यो भने त्यतिखेर हुन्थ्यो. तपाईँहरूलाई कयौँ परीक्षाहरूमा हामीले सहभागी गराइसकेका छौँ कयौँ परीक्षाहरूबाट तपाईँहरू फेल भइसक्नु भएको छ. वैधानिक फेल वैधानिक फेल भनेको नागरिक आज पनि हजारौँ सङ्ख्यामा विदेश गइरहेको छ. युवालाई विश्वास छैन सरकारको होइन गरिबीको चरम बिन्दुमा छ देश. तपाईँको छ नि एकजना व्यक्तिको थापलोमा 85,000 ऋण छ 24 खरबभन्दा बढी वैदेशिक र आन्तरिक ऋण छ. यो अवस्थामाबाट तपाईँहरूलाई पुष्टि हुन्छ फेल भइसक्यो. र अर्को प्रश्न म्याम जस्तो कि अहिले प्रदेश सभाका सदस्यहरूको सङ्ख्या हेर्ने हो भने सङ्घीय सरकारका माननीयहरूको सङ्ख्या हेर्ने हो भने ज्यादै छ म्याम होइन ज्यादै छ. यो कुरा तपाईँलाई कस्तो लाग्छ म्याम वास्तवमै भन्यो भने यो सङ्ख्या होइन त्यसमा पनि सुधार गर्ने त्यसमा हामी चाहिने मात्रै गर्ने भनेर त अब संविधान संशोधन गर्दा गर्ने समावेशी र समानुपातिक प्रणालीलाई पनि सँगै लिएर यो जुन सङ्ख्याहरूलाई चाहिँ धेरै बोझ नपर्ने तरिकाले अघि बढ्ने भन्ने कुराहरू पनि आएको छ. जस्तो अघि तपाईँले भनेकै कुरा भन्दा अब अहिले नयाँ पार्टी आएकोले पनि हेरौँ न के गर्न सके त अब कसलाई चाहिँ हामीले विश्वास गर्छौँ जे पनि यो पुरानो पार्टी कोही के अरे पुरानो पार्टीले जुन गरिरहेको अहिलेसम्म ल्याएको परिवर्तनहरू त हो नि तर अहिलेकै अवस्थामा देखिएको छ होइन हामीले जुन गर्न खोजेको नेपाली काङ्ग्रेसले बिपी कोइरालाले जुन गर्न के अरे एक माटी मुठी माटो लिएर चाहिँ आफ्नो छातीमा राखेर हामीले राष्ट्र प्रतिको प्रेम दर्शाउनुपर्छ भन्ने कुराहरू चाहिँ जुन थियो तर अब हेर्नु न यस्तो देख्यो कि नयाँ पार्टीले पनि केही गर्न नसकेको अवस्था थियो. म त्यतिखेरै भन्थेँ नयाँ पार्टीहरू आउनुभयो त उसमा बोल्नु पऱ्यो नि यी कुराहरू राख्नु पऱ्यो नि भरे उहाँहरू पनि सँगमा सँग राखेर आखिरमा अहिले यो हालत भयो अनि जनताहरू पनि निराश हुनु त झन् स्वाभाविकै हो नि त कसले चाहिँ गर्ने त अब गर्न सक्नेको भन्ने कुराहरू आएको छ. अब हामी अब तपाईँहरू जस्तो पत्रकार हुनु पऱ्यो यस्ता कुराहरू सोध्नु पऱ्यो साथ उहाँहरूलाई चाहिँ जे वास्तविकता कुरा हो वास्तविक हो त्यो कुराहरू जनतामा बुझाउनु पऱ्यो र जो अहिले नेतृत्व तहमा जाँदै हुनुहुन्छ भइरहनु भएको छ उहाँहरूलाई परिवर्तनको महसुस गराउने पनि पत्रकारहरूको पनि धेरै हात छ र हामीले त बारम्बार भनिरहेका छौँ गर्नुपर्छ एक दिन अब घुँडा त टेक्नु पऱ्यो नि त यो अवस्था देखिसकेपछि हो त्यो म्याम हामी त गरिरहेका छौँ हामी अभियानमै छौँ म्याम होइन हामी अभियानमै छौँ यो अभियानै हो हाम्रो नि हामी निष्पक्ष पत्रकारिता गर्छौँ न्यायमूलक पत्रकारिता गर्छौँ नियम विरुद्ध जाँदाखेरि पनि फरक पर्दैन तर न्याय हुनुपर्छ भनेर हामी पत्रकारिता गरिरहेका छौँ म्याम. यो भनिरहँदाखेरि म्याम अब नेतृत्वको अहिले नेतृत्व मात्रै होइन पार्टीप्रति नै यति बेला चाहिँ औचित्यमाथि हेर्नुहोस् काङ्ग्रेस किन चाहियो हामीलाई हामीलाई एमाले किन चाहियो हामीलाई अन्य दल किन चाहियो
भनेर यो किसिमको प्रश्न हुन थाल्यो म्याम। भविष्यमा तपाईँहरूको पार्टीको भविष्य नै यति बेला चाहिँ अन्यलग्रस्त हुन थाल्यो, औचित्य नै छैन जस्तो कुरा गर्न थाले सबैजनाले। एक किसिमको औचित्य तपाईँहरूलाई थियो, त्यो पुष्टि गरौँ म तपाईँले, होइन? त्यो पुष्टि गरेपछि यति बेला समृद्धिको समुन्नतिको तपाईँहरूको भाषा भन्ने हो भने समुन्नत नेपालको निर्माणको नेतृत्व मैले अघि गरिरहेको कुरा गरिरहँदाखेरि यो मामिलामा चाहिँ तपाईँको राजनीतिक दलले सक्छ कि सक्दैन तपाईँलाई, तपाईँप्रति, तपाईँको राजनीतिक दलप्रति, तपाईँको यति बेलाको भावी अहिलेको नेतृत्वप्रति विश्वास छ कि छैन? अब विश्वासै छैन। बालेनले गर्छ भन्छन् म्याम, अहिले बालेनले गर्छ भन्छन्। एकजना व्यक्ति जो राजनीतिक दल राजनीतिक व्यक्ति पनि होइन, उहाँ एक्लो व्यक्ति हो, उहाँले गर्छ भन्छन्। होइन, यो अहिले होइन, यो जुन तपाईँले औचित्यमाथि नै अहिले प्रश्न त्यो त्यो मैले पनि मनन गरेको कुरा हो, होइन? अब बालेनले हेर्नु न, हाम्रो नेतृत्वलाई प्रधान कस्तो कटाच्छ कटाच्छ शब्दहरू, त्यो त आक्रोश हो नि, स्वाभाविक रूपले त्यो आएको छ। अब के अरे, अब बारम्बार सबैतिरबाट कुरा आइरहेछ, यो कुराहरू चाहिँ तपाईँले सुनेर चाहिँ अब छिट्टै नै हामीले सम्बोधन गरेर जनतालाई राहत दिने, जनताले के चाहिएको छ हो त्यो कुराहरूलाई चाहिँ रूपान्तरण गर्दै लानु पर्यो भन्ने कुराहरू त स्वाभाविक रूपले हामी सबैले भनिरहेछौँ। तपाईँले जुन भन्नुभएको कुराहरू पनि मैले पनि मनन गरिरहेको अवस्था हो। भनेको नेतृत्व यति बेला असफल भएकै हो, सिधै नभने पनि बाङ्गो तरिकाले भने पनि जसरी भने पनि नेतृत्व असफलै हो, होइन? पुरै असफल पनि भन्न मिल्दैन। यो सामाजिक सञ्जालमा आदि सफल हो, किनकि तपाईँहरूले लोकतन्त्रको लागि गरेको आन्दोलन ठिक थियो, सफल थियो, आदि सफल हो, अहिले असफलै हो, अहिले चाहिँ असफलको बाटोमा हिँड्दैछ। सरकार असफल हो, छिट्टै यसलाई चाहिँ हामीले ब्रेकडाउन गरेर जानुपर्छ। अब असफलको बाटोमा गइदिन्छु भने ब्रेक गर्ने तागत छ के अरे, असफलको बाटोमा हामी गइरहेछौँ, होइन? यो यात्रालाई ब्रेक गर्ने तागत छ, महामन्त्री त लागिरहनु भएको छ नि। हाम्रो दुईजना महामन्त्री युवा हुनुहुन्छ, जुन अरू पार्टीमा को यस्तो युवाहरू चाहिँ बोलिरहेको अवस्था छ, होइन? भन्नु न, हाम्रा दुईजना युवा महामन्त्रीहरू त बोलिरहनु भएको छ नि, चारैतिरबाट युवाहरूका कुरा सबैका कुराहरू सुनिराख्नु भएको छ। बाहिर बोल्नुहुन्छ भन्छन्, उहाँलाई पनि आरोप छ, बाहिर बोल्नुहुन्छ, उहाँ भित्र गएर शेरबहादुर शरणमै गर्नुहुन्छ भन्छन्। त्यस्तो होइन, अब आफ्नो पार्टीको सभापतिले गरेको त सभापतिलाई त मान्नु पर्यो नि त, जसरी पनि शेरबहादुर देउवा व्यक्तिलाई मान्ने हो, उहाँले व्यक्तिलाई मानेको होइन नि त, पार्टी सभापतिलाई मानेको। फेल भयो भने फेलर व्यक्तिलाई स्वीकारेर बोकेर ढाडलाई किन धेरै गलाउनुहुन्छ? त्यतिकै हुन्छ त परिवर्तन, त्यतिकै त हुँदैन नि त। अनि सँगसँगै गएर उहाँलाई कन्भिन्स गराएर आफ्नो पनि मेजर ग्राउन्ड जिरोमा तपाईँको रूपान्तरण भएको छैन म्याम, हेर्नुहोस्, होइन? काङ्ग्रेस अझै पनि रूपान्तरण, मलाई त भइरहेको जस्तो लाग्छ। हामीले रूपान्तरण कार्यक्रमहरू पनि गरौँ, धेरैतिरको आवाजहरू पनि सुन्यौँ, होइन? अनि त्यो त अब भइरहेकै छ जस्तो लाग्छ। जुन रूपले हामीले परिवर्तन गर्नुपर्न सक्ने, रूपान्तरण गर्न सक्नुपर्ने, त्यो चाहिँ हामीले गरेको छैन। एउटा कुरा, जस्तो बालेनको कुराहरू तपाईँले अलिक सामाजिक सञ्जालमा चाहिँ वास्तवमा हेर्नु न, एउटा कुरा लेख्यो भने त्यसैमा हा हो भन्ने कुराहरू पनि आइरहेछ। अब तपाईँले केही गलत गर्नुभयो, अनि झ्याप्पै तपाईँको प्रतिको मानसिकता नै मान्छेहरूमा अहिले पार्टी भन्ने बित्तिकै, तपाईँहरू मात्रै होइन, एमाले पनि माओवादी पनि पुरानो पार्टीप्रति त पुरै चाहिँ नेगेटिभ। यस्तो आफूले गर्नु पर्यो नि, आफूले चाहिँ नगर्ने तर अर्काले गरेकोहरूलाई चाहिँ पनि एकदम नेगेटिभ उहरूलाई चाहिँ लगिरहँदा पनि यस्तो भ्रम चाहिँ सृजना भएको हो, होइन? त्यो चाहिँ भ्रम सृजना भएको हो। अनि अब बालेनजीले गरिरहनु भएको छ, त्यो देखि नै रहेको छ, होइन? त्यो नगरेको होइन, मैले 50% सन्तुष्ट छु, 50% छुइनँ। जस्तो उसले हाम्रो जुन सिस्टम छ, एउटा सिस्टमले गरिरहेको काममा त्यहाँनिर चाहिँ के आइरहन्छ भने हाम्रो बालेनले गर्यो, बालेनले गरेको भनेर आइरहन्छ, व्यक्ति प्रधान उहाँको कुरा आइरहेछ, तर गरेको छ, त्यसको लागि सबै प्रोसेस बाई प्रोसेस सरकारी बजेटलाई मैले हानि भने गरिरहेछ, अनि उहाँले गमलाहरू राखिदिनुहुन्छ र अगाडि जानुहुन्छ। भाइ बालेन बालेन, बालेनजीले उहाँले त भनेको छैन, फेरि अरूहरूले भनिरहेछ, बालेन बालेन, ये नाग पोखरीको यो उतो के अरे त्यहाँदेखि बालेनीकरण भयो, सिङ्गो नेपाल बालेनीकरण भयो।
बालिनीकरण भएको होइन, सामाजिक सञ्जालले चाहिँ त्यस्तो बनाइदियो त्यो गर्दाखेरि त्यो गर्दा चाहिँ अहिले केही भएको छैन, राजनीतिक दलप्रतिको घृणा त्यसरी जाग्यो हो, त्यसरी चाहिँ अलिकति जागेको हो. म्याम, अब हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा पनि छौँ होइन, तपाईँ एउटा महिला नेतृत्व हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ, एउटा कुशल महिला नेत्री हुनका लागि के कस्ता कुरामा ध्यान दिनु पर्दो रहेछ? तपाईँ जतिको नेत्री बन्नका लागि तपाईँ यति बेला 60 बढीको मेरोमा हुनुहुन्छ, तैपनि तपाईँको ऊर्जा हेर्दाखेरि हामीलाई वा भन्नु मन लाग्छ, सलाम गर्न मन लाग्छ तपाईँहरू जस्तो महिला नेतृत्वहरूलाई. महिलाहरूलाई घचेटेर लानुपर्ने अवस्था छ, त्यो पनि नेपालको एउटा नर्म्स छ त्यसलाई पुरा गर्नका लागि होइन, त्यो अवस्था छ. महिलाले हस्तक्षेपकारी भूमिका न राजनीतिक दलमा राख्छन्, न सरकारमा राख्छन्, न कहीँ राख्छन्, यो के कारणले भइरहेको छ? महिला कस्तो हुनुपर्छ? तपाईँहरूले महिला सञ्जालमा तपाईँले लामो समय नेतृत्व पनि गर्नुभयो, कस्तो हुनुपर्छ महिलाको चाहिँ उपस्थिति सबै ठाउँमा? हेर्नु, हस्तक्षेपकारी भूमिका मेरो सन्दर्भमा भन्नुहुन्छ भने मेरो चाहिँ मैले चाहिँ गइरहेको छु, मैले अब उसमा बोलिरहेको छु होइन, मैले गरिरहेको छु. तर म अबको आउने फेरि मैले यो ओडा कपन गाविसमा 3 ओडा थियो, मैले एउटा संस्था खोलेकी थिएँ, विकासको अभियानमा महिला समाज 60 म यहाँ आइसकेपछि, र मैले त्यहाँ भरेको महिला दिदीबहिनीहरूलाई समेटेर एउटा सामाजिक महिला सञ्जाल स्थापना गरेँ, र त्यसको अध्यक्ष मैले 6 भएर मैले सबै दिदीबहिनीहरूलाई एक्टिभ बनाएर एमाले माओवादीका बहिनीहरूलाई पनि समेटेर हामी मैले त्यो काम गरेको. सामाजिक काम गर्ने कुरामा कुनै पनि पार्टीको मात्रै केन्द्रित नभएर सबैजना समेटेर गर्नुपर्छ भन्ने कुराले गरेको मैले. तर जबसम्म महिला हुनुपर्छ, महिला हेर्नु सबभन्दा सफल हेर्नु म हुन्छु मात्रै होइन, अध्ययनशील हुनुपर्छ. अनि वास्तविक कुरा चाहिँ के हो त, यहाँ हामीले गर्ने त्यो कुराहरूमा चाहिँ जानकार हुनुपर्छ, र सिस्टम के छ, सिस्टममा रहेर बस्ने हो कि त्यो सिस्टमले गरेको कुराहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ कि, त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ, र व्यक्तिगत स्वार्थी भावना लिएर चाहिँ कहिले पनि अघि बढ्नु हुँदैन. अनि अर्को कुरा भन्नु कस्तो छ भने, अब मैले पार्टीको विरुद्ध बोले भनेदेखि, नेता विरुद्ध बोले भने मै अब ध्वस्त हुन्छु भन्ने पनि कतिको त्यस्तो पनि छ होइन, अनि त्यस्तो पनि फेरि भइरहेको छ. अब कार्यक्रममा गयो भनेदेखि काम लाउँछन् क्या म्याम, खाता लगाइदिने काम, सिग्नेचर माइनोट बोकेर सिग्नेचर गराउँदै हिँड्ने काम होइन, अनि प्रदेश सभामा पनि आफ्नो मान्छेको जो चाहिँ भनेको मान्छे त्यसलाई मात्रै लैजाउँ, त्यो खालको छ म्याम. अलिकति बढी जान्ने भयो भनेदेखि त घोघ्राइहाल्दो रहेछन् हेर्नुहोस्, त्यो के किन डराउनु छ के म्याम, महिलादेखि के को डराइरहेको छ क्या, स्वीकार किन चाहिरहेको छैन क्या, होइन महिलाहरू पनि त्यो कुरामा हामी अलिकति कम, यो कुरा त म जान्दिनँ, महिलाहरू महिलालाई विरोध गर्ने महिला किन हुन्छ, होइन त्यो अध्ययनको कमी, त्यो चाहिँ एकदम अध्ययनको कमी र वास्तविकता के हो भन्ने कुरा, जस्तो आफूलाई चाहिँ केही वास्तै छैन अनि अर्कोले जे भन्नु त्यतिर हो भनेर लाग्ने मैले देखेको महिला दिदी भनेर. म त बारम्बार भनिरहन्छु, हामी पनि पीडामा छैनौँ, हामी पनि छौँ नि, तर हामी बोल्छौँ पीडा छौँ भनेर हामी भन्छौँ, यस्तो कुरा छ है, यस्तो हुनुपर्छ भनेर त म त बोलिरहेकी छु, बोल्नुपर्छ. र जबसम्म महिला होस् कि पुरुष होस् अध्ययनशील हुनु पर्यो, प्रशिक्षित हुनु पर्यो, र हाम्रो सिस्टम के हो, हामी कुन तरिकाले अगाडि बढ्दा हामी सफल हुन्छौँ भन्ने कुराहरू पनि जानकार राख्नु पर्यो. अब ए त्यसो गर, तैँले यसो गर भन्दै महिलाहरू चाहिँ बुरुक उफ्रेको पनि देखेकी छु, अब हामीमा त्यो पनि कमजोरी छ. त्यो अर्को कुरा म्याम, जस्तो कि तपाईँको प्रतिस्पर्धा पुरुषसँग हुनुपर्ने आजको दिनमा, तपाईँलाई छिर्की लाउने काम महिलाले गर्छन् हेर्नुहोस् होइन, र तपाईँहरूलाई कहिले पुरुषसँगको प्रतिस्पर्धा, किनकि त्यो अलिकति अप्ठ्यारो भयो क्या तपाईँहरूलाई, महिलाहरूले नै छिर्की लगाएर महिला लडाउने पुरुषसँग प्रतिस्पर्धामा तपाईँहरू कहिले, होइन सबै छिर्की लगाउन लडाउन थाले, होइन छिर्की लगाउने खालकै छन् भने लाउँछन्, सबैलाई लाउँदैनन्, तर महिला चाहिँ पुरुषसँगै हामी तपाईँले जुन भन्नुभयो नि प्रतिस्पर्धामा हामी आउन सकेका छैनौँ भने हेर्नु, हामीलाई आरक्षणबाट मात्रै होइन प्रतिस्पर्धा हो, त्योबाट आउनुपर्छ हामीले भनिरहेछौँ.
तर पनि जस्तो घर आरक्षण भनेको हेपेको पदो हाम्रो उहिलेदेखि हेर्नु घर परिवार पनि हेर्नुपर्ने छोराछोरी पनि हेर्नुपर्ने होइन बिहान खाना पकाउने अलिकति चाहिँ त्यो पनि छ अनि प्राकृतिक हाम्रो जुन एउटा बायोलोजिकल समस्या छ होइन त्यसले गर्दाखेरि पनि हामी रात दिन गरेर हामी महिला दिदी भनेर हिँड्न सक्दैनौँ र यति विचार गर्नु महिलाहरू त्यसरी हिँडो पनि फेरि आरोप चाहिँ यति लाग्छ फेरि एकदम आरोपबाट पनि आफ्नो एउटा इज्जत पनि छ त्यो पनि हामीले जोगाउनुपर्छ त्यसकारण सबैजना नभनौँ पुरुषहरूसित प्रतिस्पर्धामै उत्रिन चाहिँ त्यस्ता कुराहरू डर्ची छैन तर चाहिँ कस्तो रहेछ भने पुरुषहरू मैले देखेको क्या म कति हिँड्दा पुरुषहरूसित चाहिँ डराउने अब हामीहरू महिलाहरूसित चाहिँ पुरुषहरू जस्तो तपाईँले जे कुरा भन्नु भने म अर्को छु भने मेरो कुरा गर्नु भने ए हँ भनेर हाँस्ने तर पुरुषको कुरा तपाईँले गर्न सक्नु डराउने यसले मलाई अलि अलि नियमबद्ध ढङ्गले हजुरले अलि हस्तक्षेपकारी ढङ्गले बोल्नुभयो भनेदेखि पुरुष डराउँछ पुरुष तपाईँले त्यसपछि प्रवेशै गराउँदैन बोलाउँदैन मिटिङमा हो अब त्यसलाई हामीले चिर्दै लानुपर्छ देखिएको कुरा हो त्यो देखिएको कुरा हो तर तपाईँ 7 वर्ष भयो यो प्रदेश संरचना निर्माण भएको तपाईँको पहिलो कार्यकाल हो यो पहिलो कार्यकालको अनुभव कस्तो रह्यो अनुभव अब सुरुमा त हौसला भने मान्य भयो हौसला भयो अनि तर के चाहिँ लाग्थ्यो भने मैले केही गर्न सक्छु मैले आफूलाई चाहिँ जब मैले के लाग्छ हुन सक्छु तर गर्न सकिने चाहिँ सकिँदैन अब हेर्नु सबभन्दा ऊ त त्यसै पनि महिलाहरूलाई चाहिँ उनीहरूको विचार उनीहरूको उकरा त्यति साह्रो पुरुषहरूले त्यसलाई महत्त्व दिँदैन हेर्नु त मैले पनि देखेँ फेरि अब के छ भने सबै पार्टीमा दलसित चाहिँ हामीले समन्वय गर्नुपर्छ र दलको निर्णयलाई हामीले मान्नुपर्छ तर हाम्रो दल नेपाली काङ्ग्रेसको प्रदेशको दल पनि फेरि उहाँ के अरे माथि प्रतिनिधि सङ्घीय उसमा चाहिँ उतिर छ अनि यहाँ के जस्तो अब मन्त्री नै हुनुपर्दा भनौँ न माथि पार्टी सभापतिहरूले भन्नु पर्यो प्रदेशको मन्त्री हाम्रै संसदीय दलको नेताले बनाउन सक्नु भएन अब तपाईँलाई त थाहा छ कि छैन महिला एकजना पनि मन्त्री नबनाएको नि पहिला घृणा लाजै मर्दो अनि म त अब हामी मैले नै कुरा उठाएँ ल अब चाहिँ हामीले एउटा दिनु पर्यो होइन र चाहिँ यो के हो त महिला चाहिँ एकजना पनि कमसे कम 7 जनामा 2 जना विज्ञप्ति नै निकालेर जाने भनेर हामीले जुन गरिरहेको थियौँ अनि हामीले सोध्यौँ के हो त अब भन्दाखेरि अब एकजना चाहिँ राख्ने अरे अब एकजना भनेर हाम्रो हरिप्रभाजीलाई चाहिँ एकजना तँ पनि हेर्नु लास्टमा एकजनालाई ब्याक गराएर अनि हरिप्रभा एकजना मान्य महिलालाई चाहिँ हाम्रो मन्त्री लडाइँ गरेर झगडा त्यस्तो अवस्था छ तर अब त्यही त भन्नुपर्दा त हामीले नेपालको जनसङ्ख्याको आधा भन्दा बढी जनसङ्ख्या महिलाको छ त्यो चाहिँ विडम्बना नै भन्नुपर्छ नेतृत्व र पार्टीले चाहिँ सरकारी निकायमा अथवा सरकारी कुनै पनि पदमा चाहिँ लैजानका लागि यतिसम्म पाखा लगाइन्छ चाकडी चाप्लुसी गर्नुपर्ने त्यो त अवस्था छ हेर्नु अब त्यसैले पनि हामीले हरेसी खानु हुँदैन अब यी कुरा जस्तो त्यही मन्त्री नबनाउँदा अब विज्ञप्ति निकाल्ने हामीले त्यही त होइन नि त होइन अनि अब हामीले हाम्रो दलको बैठकमा पनि हामीले कुराहरू राख्यौँ यस्तो नहुनुपर्ने हो तर अचम्म महिलाहरूसित डर दल पुरुषहरू चाहिँ सबै प्रजातान्त्रिक दल जेठो दल त्यो तपाईँले भनेको कुरा महसुस हामीले गरेको छ हामीले महिलालाई न मेयर उपमेयरमा राख्छ न बिपी कोइरालाले त्यत्रो महिलाहरू समावेशी ऊ समानुपातिक प्रणालीबाट चाहिँ मन्त्रीमण्डलमा ल्याएर गरेको यो संस्था होइन हाम्रो ल अब अहिले हेर्नु त यहाँ द्वारिका देवी ठकुरानीदेखि माथि पनि त एकजना मात्रै महिला मन्त्री हुनुभयो नि होइन भन्नु न अनि पछिबाट राज्य मन्त्री सभा सुनिश्चित भयो त भएन त्यो पनि गोठाले मन्त्री हो अरूको जता इसारा हो त्यतै जाने मन्त्री होइन त्यो अवस्था आयो म्याम होइन अब हजुर एउटा दिग्गज राजनीतिज्ञ पनि हो तपाईँ लामो समय शिक्षण पेसामा लाग्नुभयो राजनीति र एउटा शिक्षक भएर हेर्दाखेरि चाहिँ शिक्षक भनेको सामाजिक रूपान्तरणको जग बसाल्ने काम गर्छ वैचारिक आन्दोलनको गति दिने काम गर्छ
र राजनीतिक गे जो तपाईँ हुनुभएको छ, असल शिक्षक शिक्षित असल हुन्छ होइन, शिक्षकले गलत काम गर्दैन, एउटा सही व्यक्ति सिद्धान्तनिष्ठ व्यक्ति सफल राजनीतिक हुन सक्दो रहेछ म्याम, त्यो चाहिँ गाह्रो पर्ने रहेछ। जस्तो मैले सिचड पेसा अगाले होइन, म आफू त विभागीय प्रमुख भएर पनि मैले 6 वर्ष काम गरेँ, म आफ्नो सबै जिम्मेवारी भएर मैले त्यहाँ कामहरू गरेको थिएँ होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने म पनि गर्न सक्छु, अब प्रदेशमा पनि म केही गर्छु, बोल्ने कुराहरू पनि बोल्छु होइन, म इमान्दार छु, इमान्दार छु, म पनि गर्छु भन्छु, म डराउँदिनँ भन्ने त मलाई पनि लागेको थियो होइन। अब 2 वर्ष विपरीत रहेछ होइन, त्यो विपरीत भइसकेको छैन, अब लड्नुपर्छ नि, 2 वर्ष हुँदैछ होइन, अब पुसमा अब हामीले कुराहरू चाहिँ बारम्बार उठाइ नै रहेको छौँ, अझै उठाउनुपर्छ, हेर्दै जाउँ अब अर्को वर्ष 3 वर्षपछि चाहिँ के होला, हामीले यी कुराहरू पनि उठाइरहेको छौँ र सबैजना सजग हुनु पर्यो। अब देशकै अवस्था लोकतन्त्रमै खतरा, अब के आउन आँटो, अब सडक आन्दोलनहरू होइन यस्तो भइरहेको अवस्था छ, अनि यी कुराहरूलाई पनि मध्यजना नयाँ राजनीति दल तपाईँले देखिरहनु भएको छ, रासोपा होइन, रासोपासँग तपाईँहरूको केही समय भिडन्त पनि भयो, लडाइँ पनि पर्यो होइन, रासोपासित झगडा गरेको होइन, उसले गरेको कार्यप्रति विरोध जनाएको नि, उसित त हामीले किन झगडा गर्नु, मैले भनिरहँदाखेरि अब काङ्ग्रेसको विकल्प रासोपा अथवा पुरानो राजनीतिक दलको विकल्प रासोपा हुन्छ भनिरहेका छन्, काङ्ग्रेस एमालेको विकल्प रासोपा हुन्छ भनिरहेका छन्, तपाईँलाई के लाग्छ म्याम, रासोपाको सभापति रवि लामिछाने नेतृत्वको रासोपाले चाहिँ आगामी चुनावमा तपाईँहरूलाई क्लिन स्विप भनिरहेको छ, उसले त यतिसम्म भनिरहेको छ, पत्रकार सम्मेलनमा तपाईँले सुन्नुभयो होला मनिष झाको व्यक्ति, तपाईँहरूलाई त थ्रेस होल्ड पनि कटाउन नदिने रे, त्यो त राजनीतिज्ञहरूले त्यस्ता कुराहरू चाहिँ भन्दा रहेछन्, त्यो झुटा कुरा नबोलिकन चाहिँ आफूमाथि आइदो रहेछ र मत जोड्न बटुल्न सकिँदै रहेछ भन्ने कुराहरू, तर उहाँहरूले पनि अरू अरूको काम हामीलाई थाहा छैन, रवि लामिछानेको त हामीले प्रष्ट रूपमा हामीले देखिरहेछौँ उहाँले गरेका उहरू चाहिँ, उहाँको ठगीको प्रश्न तपाईँले यता तिर्साइरहँदाखेरि धनराजले यता तपाईँको 3 टाउन धनराजजीलाई पनि त गर्ने भनिरहेछ नि, होइन यस्तो सुन्नु न, यसो पो त जस्तो उहाँको नाम आइसकेको छ त, अब कसले गर्ने भन्दा जसले गर्ने होइन, धनराजजी तपाईँलाई के लाग्छ ठ्याक्कै भन्नुहोस्, होइन धनराजजी पनि दोषी हुनुहुन्छ, रवि लामिछाने पनि दोषी हुनुहुन्छ, समितिले चाहिँ कारवाही, यिनीहरू चाहिँ दोषी छन्, कारवाही गर्नु भनेको छ, अब कारवाही हुँदै जान्छ, धनराजले बचाउनु काङ्ग्रेस लाग्दैन, कसरी लाग्छ, लाग्दै लाग्दैन, दोषीलाई त कसो कले धनराजको सती काङ्ग्रेस जाँदैन, जाँदैन है, त्यो त म ठोकेरै भन्छु, तपाईँ जानुहुन्न, कसरी गइन्छ त, दोषीलाई त कारवाही हुनै पर्छ, भनेको धनराज सहकारी ठग हो, काङ्ग्रेसको नेता होइन, होइन सहकारी ठग समितिले देखायो, अनि अब उसले गर्ने कामहरू गर्छ, अनि मिल्दैन नि त्यो त, किन हाम्रो उदाहरण छैन, हाम्रो कस्तो कस्तो नेताहरूलाई चाहिँ काङ्ग्रेसले ऊ गरेको उदाहरणहरू छ नि, विनोद चौधरीलाई तपाईँहरूले काखी चाप्नु भएको छ, विनोद चौधरी जस्तो नवधनाढ्य व्यक्तिलाई जसले चाहिँ नि होइन अब भनौँ न यो राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ उहाँ बलियो कर्ती कर्दा कर्दा त पनि होइन, आजको दिनमा हेर्नुहोस् म्याम, आजको दिनमा विनोद चौधरी भन्नेको नेपालको एकमात्र अरबपति डलर अरबपति हुनुहुन्छ, जो चाहिँ फोर्ब्स पत्रिकाले निकाल्छ यो भारत तथ्याङ्क, यसमा उहाँ दर्ज हुनुहुन्छ, तर नेपालको अर्थतन्त्रको विकासमा उहाँको योगदान 0 तपाईँहरूको माननीय हुनुहुन्छ, उहाँ कसरी के कारणले माननीय हुनुभयो, प्रजातन्त्रको स्थापनाका लागि उहाँको योगदान पनि छैन, हेर्नु शून्य नै हो, यस्ता व्यक्तिहरूको अवस्थामा नेपाली काङ्ग्रेस पस्छ भन्छन् कि, होइन उहाँको उसले उहाँको अगाडिको जेनेरेसनले त सहयोग गरेकै हो होइन, अब राष्ट्रतन्त्रमा पनि हाम्रो व्यापारीहरूलाई चाहिँ हाम केही पनि उनीहरूको योगदान छैन भन्न पनि हामीले मिल्दैन होइन, तर अब कसरी उहाँ आउनुभयो भन्ने कुरा, म त सानो यता प्रदेशको भयो नि त, अब नेतृत्व तहले हाम्रो त्यत्रो गलतै छ, त्यो पनि अनुभव कि उहाँको अनुभव उहाँको प्रजातन्त्रका लागि पार्टी स्थापनाका लागि योगदान छैन, होइन यस्तो व्यक्ति दुरुक ल्याउनु गलतै हो, होइन त्यस्तो योगदानै नभएको व्यक्ति पनि होइन, तर के अरे उहाँलाई नल्याउँदा पनि हुन्थ्यो भन्न सकिन्छ, राजाको नजिकको मान्छे हो उहाँ, त्यो
अब त्यो त्यस्तो कुराहरू चाहिँ मलाई त्यति ऊ पनि भइसकेको अवस्था होइन. अब तर उहाँले पनि केही योगदान गर्नुभएको छ, पार्टीलाई पनि गर्नुभएको छ. अब पार्टीलाई योगदान गरेको आधारमा पनि ल्याइन्छ, त्यो पनि ल्याएको गलत हो नि त. पार्टीलाई योगदान गरेको आधारमा कुनै पनि व्यक्तिलाई ल्याउने हो भनेदेखि त पुरानो राजनीति गरेका व्यक्तिहरू सबै पार्टी कार्यकर्ताहरू राम्रा मान्छेहरू त उजेल्न पर्यो नि. सबै पार्टीहरूले त्यही तरिकाले गर्छ, हामी त्यही भन्छौँ नि. कतिजना अब त एकजना राम्रो व्यक्ति हुनुहुन्थ्यो. अब राजनीति के भन्दा राजनीति अब सिद्धि पार्टीको झन्डा सिरानमा राख्छु अनि म बस्छु त्यसरी बस्ने हो भन्ने पनि त्यागी नेताहरू हाम्रोमा हुनुहुन्छ होइन. त्यो अब अहिलेको अवस्थामा नेपालमा नेपालमा मात्रै होइन धेरै विश्वकै सन्दर्भमा हेर्दाखेरि अलिकति चाहिँ यस्तै तरिकाले चाहिँ अघि बढ्दै गरेको. यहाँलाई यो भूराजनीतिको चपेटामा नेपाल छ. हेर्नुहोस्, एकापट्टि ठुलो देश चिन छ, अर्कोपट्टि अर्को ठुलो देश भारत छ. यी दुईवटा ठुला अर्थतन्त्रहरूको बिचमा नेपाल सानो गरिब र गरिब उन्मुख पनि भनौँ. नेपाल चाहिँ विकासशील होइन कि झन् गरिब झन् गरिब उन्मुख भयो होइन. विकासशील भन्थ्यो हामी पहिला पहिला, उन्मुख भन्थ्यौँ. झन् झन् चाहिँ कमजोर भइरहेको छ देशको अर्थतन्त्र होइन. कयौँ 1200-1500 भन्दा बढी युवाहरू चाहिँ दैनिक विदेश गइरहेका छन्, आफ्नो देशप्रतिको माया हुँदाहुँदै पनि आँसु झारेर गइरहेका छन्. यो सन्दर्भमा चाहिँ युवाहरूको विश्वास जित्नका लागि अथवा यो कस्तो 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 संयन्त्र बनायो भनेदेखि चाहिँ वास्तवमै नागरिकले विश्वास गर्न योग्य अथवा बस्न योग्य सरकार र बस्न योग्य नेपाल बन्ला. अब नेपाल काठमाडौँ मात्रै केन्द्रित हुनु भएन होइन, सम्पूर्ण अब हाम्रो कृषि योग्य जमिनहरू यति छ. अहिले हेरौँ न, यो माटो पहिरो सब उर्वर भूमि हो नि त हाम्रो होइन. अब त्यसलाई हामीले उपयोग गर्न सकेका छैनौँ, गरिएको छैन होइन. अब त्यो गर सबभन्दा पहिला कृषि उत्पादनलाई हामीले वृद्धि दिनु पऱ्यो. उत्पादन केमा भने कृषिमा, पहिला चाहिँ कृषिलाई हामीले चाहिँ दिनु पऱ्यो. अब थुप्रै कुराहरू छ हाम्रो बागमती प्रदेशमा पनि हामीले कुरा गर्दाखेरि मैले पनि त्यहाँ त्यो कुरा पनि मैले राखेको थिएँ. जडीबुटीहरू छ हेर्नु, कृषि उत्पादन फलफुलहरू अनि पकेट क्षेत्रहरू घोषित गर्ने, कहाँ चाहिँ के उत्पादन हुन्छ त्यसलाई पकेट क्षेत्र घोषित गर्ने. अनि त्यसपछि मैले समितिको ज्येष्ठताको आधारमा समितिको सभापति भएर पनि मैले 6 महिना काम गरेँ होइन. त्यतिखेर मैले यिनै कुराहरू लिएर आएको थिएँ, आम अनुगमन जान्ने अनि कुन उत्पादन उत्पादक वस्तुहरूलाई चाहिँ कुन पकेट खर्च पकेट ऊ चाहिँ घोषित गर्ने र त्यहाँ चाहिँ त्यही अनुसारले चाहिँ हामीले उहरू बजेट विनियोजन गरेर चाहिँ उनीहरूलाई पनि बनाउने र आर्थिक भार पनि देशलाई कम हुने खालको गर्ने भनेर. अब कति फल्थ्यो सबै कुराहरू हेरौँ न. म आफै सोझो अब हामी झापामा जन्मेको कति धान बेचिन्थ्यो, कति हुन्थ्यो, केही किनेर खानु पर्दैन थियो होइन. अब अहिले उर्वर जमिन जति सबै भएको छ, अरबौँको हामी जे पनि हामी त्यो गुन्द्रुक त्यो गुन्द्रुक पनि हामी आयात गर्छौँ अरे होइन. अब यो सबभन्दा अनि यो कृषिलाई हामीले जोड दिनुपर्छ र शिक्षा जे बढी त हाम्रो उसमा काम गर्ने उसको लागि पनि गइरहेको छ र शिक्षाको लागि पनि यहाँ राम्रो पढ्छ म्याम यहाँनिर यहाँ पढेर बेरोजगार हुनुहुन्छ हो त्यो गर्नु पर्यो नपढिकन बेरोजगार हुन अब भन्छन् म्याम त्यही र बजारमा को पढ्छ यहाँनिर हो त्यो त क्याम्पसहरू बन्द हुने अवस्थामा छन् बजारमा भर्ना गर्ने कोही पनि छैन. बजारमा बिक्ने शिक्षा नीति लिएर आउनु पर्यो होइन. प्राविधिक शिक्षाहरूलाई जोड दिनु पर्यो अनि जसले चाहिँ पढ्ना साथ यही काम गरेर आफ्नो एउटा आय आर्जनलाई चाहिँ समाउन सकोस् भन्ने कुराहरू हामीले प्रदेशमा पनि राखिरहेको कुराहरू हो. हामीले समिति मार्फत पनि ती कुराहरू राखिरहेको कुरा हो. अब शिक्षालाई जोड दिनु पर्यो र आर्थिक क्रान्तिलाई चाहिँ बढी जोड दिनु पर्यो. त्यति गरेपछि त जाँदै जाँदैनन्. विगत दुई दिन यता तिन दिन यताको बर्खा हेर्ने हो भने त्यो व्यापक वर्षाको कारणले काठमाडौँ अस्तव्यस्त बन्यो. काठमाडौँले इतिहासकै पहिलोपटक चाहिँ जनधन मान्छे मरे म्याम काठमाडौँमा मरे मान्छे मरे. हेर्नुहोस् काठमाडौँले मान्छे मार्यो होइन. राजधानीमा सरकार नजिक छ होइन, सरकारको घरै अगाडि मान्छे चाहिँ बाढीले बगाएर मान्छे मर्नु योभन्दा दुर्गति यस्तो त कहीँ पनि हुँदैन नि. अलिकति राजधानी सहरमा सरकारकै ढोकै अगाडि
मान्छेको त्यही भयो भनौँ होइन, विपद त ऊ गरेर आउँदैन होइन, बोलाएर त बोलेर त आउँदैन, विपद आइसक्यो पहिले अलर्ट बस्ने भनेर पहिले पनि भनिरहेको अवस्था थियो, अलिकति तयारी थिएन म्याम, तयारी थिएन, गृहमन्त्रीले स्वीकार गर्नु भएन, मैले दुईजना मान्छे तयारी चाहिँ हो, कनकलालले बतायो तयारी चाहिँ हामी त्यही मैले त्यही भनिरहेको छु त, हामीले तयारी अवस्थामा पनि त राख्नु पर्यो नि, तयारी अवस्थामा त राख्नु पर्यो नि त, दुई दिन विपत्ति आउँदाखेरि डराएर सरकार भाग्नु पर्ने अवस्था हो, हो फुकेको फुकै त सावधान अप्नाउनु, सावधान अप्नाउनु तयारी पर्थ्यो सरकार, हो त्यो त हामी सबैले हामीले त्यो त भनिरहेको छु, अब हामीले कोही जान सयारी गरेर पुलिस दुईजना जान्छन्, त्यो चाहिँ मेटेरियल बिनाको पुलिस त्यत्रो बेरसम्म पुलिस आफैले बगायो, आर्मी मर्यो तपाईँको चाहिँ नि उहाँ सिन्धुपाल्चोकमा आर्मी आर्मी जो चाहिँ आफू उद्धार गर्न गएको छ त्यही व्यक्ति चाहिँ गयो, साथीलाई बचाउन जानुभएको आफै जानुभयो, यस्तो होइन हो सरकार बसेको त सबैले हेरेर बसेका छन्, तुरन्त बोलाएर चाहिँ गर्नुपर्ने हो नि, अब सरकारले मस्त बैठक गरिरहनु भएको छ एसी भएको रुममा, नागरिक चाहिँ पहिरोमा चाहिँ घिसिरहेको थियो डुबिरहेको थियो, अब बैठक चाहिँ कस्तो हुन्छ भने अब यसो गर्नु पर्यो यसो गर्नु पर्यो भने आनन्दले हाँसेर बैठक हुन्छ, तुरन्त एक्सनमा चाहिँ कसरी जानुपर्छ भन्ने कुरा चाहिँ छैन, छैन संसाधनै छैन प्रहरीहरूलाई अलर्ट गर्ने कुरा त्यो हो नि त, तयारी भनेको त्यो त्यो हामीले बुझिरहेको छ, ल म्याम तपाईँ एक दिन कुनै दिन मन्त्री हुनुभयो भने तपाईँले यो काम गर्नुहोला, अब प्रदेशलाई त्यो हेर्नु अहिले पनि माननीय नै हुँदाखेरि पनि प्रयासहरू कुराहरू राख्ने कामहरू त गरिरहेको छ, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको आगामी दिनमा तपाईँ एकपल्ट मन्त्री भएर यो देशमा केही न केही राम्रो कामको प्रयासको सुरुवात गर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा छ, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद मलाई पनि बोलाउनु भयो आफ्नो कुरा राख्न दिनुभयो धन्यवाद, आदरणीय दर्शकहरु यो रूपान्तरणको हामी अन्तिम चरणमा आइपुगेका छौँ, आजको यो विशेष श्रृङ्खलामा हामीले बागमती प्रदेश सभाकी माननीय सदस्य मिना पराजुरीज्यूसँग बहस गऱ्यौँ, यो श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्, नमस्ते।